दिउँसै अहिलेको अवस्थामा राज्य व्यवस्थाले पहाड राज्य व्यवस्था हो नि त राज्य व्यवस्थाले दिउँसै चाहिँ सामान्य आन्दोलन गर्न गएको त्यो नेपालको संविधान तह आन्दोलन गर्न पाउने अधिकार भएको कुरा आन्दोलन गर्न गयो दबाब दिन गएको त्यो पनि एक घन्टाको लागि भनेको थियो एक घन्टा कहिले समय बितिसक्यो त 10-20 मिनट अब उनीहरूले रोड जाम गर्थ्यो होला तर त्यतिकैमा राज्य सरकारले चाहिँ मान्छेले भित्र लगेर कुन व्यवहार गर्यो त कुन दुर्व्यवहार गर्यो जस्तै मान्छेको चाहिँ अङ्ग अङ्गमा संवेदनशील अङ्गमा समय चोट पुर्याएको छ अङ्ग खस्ने गरी हान भनेर भनेको छ फुट्ने गरी हान भनेको छ पुरुष प्रहरीले टोकिदियो यहाँ भनेको छ यो कार्य पुलिस बाहेक अरू कसैले कुनै ठाउँमा गर्यो भने के हुन्छ त्यो मान्छे जेलमा हुन्छ कि खुल्ला हुन्छ त त्यसो भए प्रहरीले कतिसम्म त्यो अन्याय गर्यो अर्थात् त्यो चाहिँ यो लोकतन्त्रको कसै धज्जी उडायो त खुल्ला खुल्ला धज्जी उडायो हुँदा पनि खोइ त कसैले बोल्यो त प्रधानमन्त्रीले भन्नुभयो गृहमन्त्रीले भन्नुभयो हामी आन्दोलन बसिरहेछौँ यस्तै बाबु त होला कि नहोला हो नि त यो पक्ष कति संवेदनशील भयो जस्तै राधिका तामाङले भन्नुभयो नि हाम्रो छोरी चेली त हामी त महिलाहरू त कहीँ पनि सुरक्षित रहेनौँ अब त भनेपछि हामी कहाँ छौँ राणा कामै जस्तो भयो नि राणा यो काठमाडौँको घरको ढोकाहरूको होचो किन भन्दाखेरि एउटा तर्क आयो नि राणाहरू आउँथे अरे उनीहरू चाहिँ अनि त्यहाँ सिउरिन निउरिन नचाहने अनि होचो बनाएको निउरिन आउँदैन अनि त्यसपछि हाम्रो छोरी चेली बचाउने भन्ने कुरा थियो नि अहिलेको अवस्थामा हामी त त्यहाँ पुग्नुपर्ने जस्तो देखियो नि त भनेपछि राणा कालको के अरे पुलिस र अहिलेको पुलिसमा के फरक पऱ्यो त यो पक्षबाट हामीले चाहिँ कसैले लेख्यौँ त तामाङ पत्रकारले सकेनौँ आन्दोलन त अनि त्यसपछि उठ्न नसक्ने स्थिति भयो क्या यो उठाउनुको लागि पत्रकारहरूले तिमीले यसरी लेख भनेर हाम्रो सङ्घ संस्था कसैले भनिदिए त कसैले सुझाए त जस्तै नेपाल तामाङ घेदुङ लगायतका होइन मगर सङ्घ लगायतका कहिल्यौँ ठुला अनि के अरे म चाहिँ सबभन्दा आधिकारिक मैले मात्र गरेको भन्ने थुप्रै संस्थाहरू छौँ नि हाम्रो तामाङ देख्छौँ नि त कसैले पनि यो देखेनन् कसैले वास्ता गरेनन् त्यहाँबाट नेतालाई दबाब दिने अनि त्यहाँबाट कारवाही गराउँछु भन्ने त्यो चाहिँ हरुवा गोरुको के दाउ हुन्छ नि त्यो मात्रै भयो क्या यो पक्षहरूलाई हामीले उजागर गरेर अगाडि बढ्यौँ भने मात्रै हाम्रो तामाङको आन्दोलन अगाडि बढ्ने हो त्यही भएर मेरो तर्क चाहिँ आन्दोलनलाई पहिला हामीले चिन्नु पऱ्यो चिनिसकेपछि त्यसको ऐतिहासिक पक्षले पनि एउटा किसिमको इतिहास बिना चाहिँ हामी बन्दैनौँ हामी जन्मेको दिनलाई हामीले त्यागेर काटेर फाल्ने हो भने हाम्रो यो सत्ता जान्छ हाम्रो शरीर जान्छ जस्तै पशुपतिनाथलाई उखेलेर फाल्ने बित्तिकै नेपालको राज्य सत्ता भनेको काम लाग्दैन त्यसको आधारै रहँदैन भने जस्तै हाम्रो जन्मको दिनलाई हामीले बिर्सेर त्यसलाई निमोटेर फालेर विसर्जन गर्ने हो भने यो मेरो जस्तै म चाहिँ 2032 सालको चैत महिनामा जन्मिएको त्यो 13 गतेको दिनलाई मैले बिर्सिदिने हो भने मेरो यो अस्तित्व समाप्त हुन्छ क्या भन्न खोजेको हाम्रो इतिहासलाई हामीले चाहिँ बिर्सिएपछि अहिलेको चिज बन्दैन इतिहासको एउटा पक्षलाई त्यहाँ भएका आन्दोलनहरूलाई हामीले उजागर गर्नु पर्यो अहिलेको अवस्थामा भएका यस्ता आन्दोलनहरू उठिरहेको छ भने त्यसका शब्द शब्दमा गएर विषयगत रूपमा हामीले चाहिँ धुलो पिठो नगरी हामीले त्यसको चाहिँ प्रतिकार गर्न सक्नु पर्यो र अब आउने भविष्यमा कस्तो आन्दोलन हुनुपर्छ भनेर पनि हामीले पत्रकारहरूले दिन सक्नुपर्छ किनकि अघि भने जस्तै हाम्रा नेताहरूको दिमागमा त मार्क्सिजम घुसेको छ होइन लिबरलिजम घुसेको छ मोनार्की नै चाहिन्छ यहाँ त भन्ने घुसेको छ होइन यहाँ कति साथीलाई अब विज्ञानमा पुगिसक्यौँ लोकतन्त्र आइसक्यो गणतन्त्र आइसक्यो हामीलाई केही पनि आवश्यक छैन हामी अब सिधा चाहिँ अब पढेर अगाडि बढ्ने हो विज्ञानसम्मत हुने हो भन्ने क्रममा चाहिँ अर्को चिजहरू बिगारेको छ होइन हो यस्तो दिमाग भए पनि अब सकार र ए है भनेर भन्नुको लागि चाहिँ हामीले इतिहासको तललाई अहिलेको धरातललाई चाहिँ टेकेर अनि त्यसपछि परको दृश्य अर्थात् भविष्यको दृश्य हामीले आफूले देख्नु पर्यो र त्यसलाई पत्रकारितामा ल्याउनु पर्यो र त्यसलाई चाहिँ हामीले स्थापित गर्न सक्यौँ भने हाम्रा यी आन्दोलनहरूले सही गाइडलाइन पाउँछ जस्तो मलाई लाग्छ होइन भने हाम्रो यो तामाङ आन्दोलन के हो के हो कतिखेर तामाङ आन्दोलन उठ्छ यतिलाई ढुङ्गाले आखेरि प्रहरीले समात्यो कुट्यो पिट्यो अन्याय भयो न्याय पाऊ भनेर हामी लेख्छौँ त्योभन्दा बाहिर त्यो अर्थात् त्योभन्दा भित्र डिपमा गएर हामीले चाहिँ कुरा खोतल्न सक्दैनौँ जुन दिनसम्म त्यसरी खोतल्न सक्दैनौँ त्यो दिनसम्म हाम्रो चाहिँ हालत यही हुनेछ यही हालत रहिरह्यो भने केही समयपछि हामी समाप्तिको अन्तिम संहारमा पुग्ने निश्चित छ।
अब म आफू पत्रकारितामा लागेको बेलामा मैले गर्न सकिनँ, फेरि साथीहरूले चाहिँ गर्नुपर्छ हामीले गर्नुपर्ने यो रहेछ भनेर भन्दाखेरि आफूले चाहिँ नगर्ने, त्यो बेला चाहिँ चुप लगाएर बसिदिने होइन, अनि त्यहाँबाट चाहिँ अब पेट न पालन नसकेर पत्रकारिता छोडेर भाग्ने, आफ्नो ठाउँ बनाउन नसक्ने, अहिले चाहिँ साथीहरूलाई मात्र फेरि यो गर ऊ गर भनेर भन्न चाहिँ यसरी भन्यो भन्ने किसिमको कुरो पनि हुनसक्छ। साँच्चै त्यो एक किसिमले यथार्थ पनि हो, तथ्य पनि त्यही हो। त्यतिखेर आफू हुँदाखेरि आफू टिक्नै सकेन, भाग्नु पऱ्यो, अनि अरू साथीले भन्न होइन, त्यो त सल्लाह सुझाव चाहिँ दिन सकिने कुरा हो, आफैले गर्नु पऱ्यो भने गाह्रो हुन्छ। त्यसकारण हाम्रो चाहिँ पत्रकार त एकदम गाह्रो छ, यति गाह्रो छ कि अब हामीले मूलधारमा स्थापित हुने त परै कुरा, साइडको चाहिँ पत्रकारिता पनि गर्ने कि नगर्ने भन्नेमा पुगेको हो। यी यस्ता पीडाहरू, यस्ता दुःखहरू, यस्ता दर्दहरू हामीसँग छन्। तर मेरो दर्द चाहिँ के हो भने जुन दिन त म त जुन दिनसम्म हाम्रो शरीरमा यो देहमा श्वास हुन्छ त्यो दिनसम्म त्रास हुन्छ। कतिखेर छिन्छ, कतिखेर टुट्छ, कतिखेर के होला कसो होला, त्रासै त्रास हो, त्राही त्राही भएर बाँच्छ। तर त्यही त्रासबाट चाहिँ आस जन्मिन्छ, त्यही आस हो जसले हामीले चाहिँ कर्ममा उतार्यो भने त्यसले सङ्घर्ष गर्न सिकाउँछ, त्यही सङ्घर्ष हो जसले सफलतामा पुर्याउँछ। त्यस कारण हामीसँग त्रासै त्रास छ, हामी त्राही त्राही अवस्थामा छौँ, त्यस कारण आस गर्ने ठाउँ प्रशस्त छन्। आसै आसको हामी चाहिँ एउटा चाहिँ अब पुञ्जभित्र प्रवेश गर्नुपर्छ, र त्यही पुञ्जभित्रबाट एउटा ज्योति निकाल्न सक्नु पऱ्यो, जसले चाहिँ तामाङको आन्दोलनहरूको विगतको आन्दोलन, अहिलेको आन्दोलन, भविष्यको आन्दोलन, र यसमा भएका सकारात्मक नकारात्मक र अब हुनुपर्ने आन्दोलनहरू चाहिँ हामीले केराएर त्यसलाई पर्गेलेर अब हामीले अगाडि बढाउनुपर्छ। र अरूको पत्रकारिता अथवा मूलधारको भनिएको पत्रकारिता उनीहरूसँग जोडिएर पत्रकारिता नगरीकन हामी बाँच्न नसक्ने भयौँ भने केही समयको लागि त्यसमा पनि काम गर्न सकिने हो। यद्यपि त्यसमा काम गर्दा गर्दै पनि हामीले आफ्नै अहिले त प्राइभेट रूपमा पनि त हामीले कुनै न कुनै होइन अब साइटहरू बनाउन सक्छौँ भने युट्युब मार्फतै भए पनि टिकटकै मार्फत भए पनि अब हामीले ती चिजहरूलाई अवलम्बन गरेर अगाडि बढ्ने हो भने हाम्रो भविष्य उज्जवल छ।